Dear students of grade 12, welcome to my YouTube channel Dreams Learning Zone. मेरो यस YouTube च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कम्पल्सरी इंग्लिश अन्तर्गत कक्षा 12 को ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत युनिट 1 यो क्रिएटिभ थिंकिङ अन्तर्गत ग्रामर सेक्सन को यो ट्याग क्वेशन सँग सम्बन्धित एक्सरसाइजहरु गरेर देखाउन गइरहेको छु। आउनुस् भिडियोलाई सुरु गरौँ। यो हामीलाई के क्वेशनहरु दिएको छ, ट्याग क्वेशनहरु। यो क्वेशनहरुको एक्सरसाइज जुन एक्सरसाइजमा दिएको क्वेशनहरु छ त्यसको एन्सरहरु म गरेर देखाउन गइरहेको छु। ट्याग क्वेशनको बारेमा मैले छुट्टै एउटा भिडियो तयार पारेको छु। मैले यस आई बटनमा त्यस भिडियोको लिंक राखिदिएको छु। ट्याग क्वेशन सँग सम्बन्धित रुल्सहरु र ट्याग क्वेशनको बारेमा राम्रोसँग बुझ्नको लागि चाहिँ नि यस आई बटनमा क्लिक गरेर त्यस भिडियोलाई हेर्नु होला। आउनुस् अब भिडियो सुरु गर्छु म। फर्स्टमा स्टडी द फलोइङ एक्जाम्पल्स दिएको छ। ट्याग क्वेशन यसलाई पुछ्रे क्वेशन भनिन्छ फर कन्फर्मेसन। हामीले केही कुराहरु गरेको छौं र कुनै सेन्टेन्स छ त्यसको बारेमा कन्फर्मेसन गर्नको लागि हामी प्रायः हामी ट्याग क्वेशन अथवा क्वेशन ट्याग युज गर्छौं। क्वेशन ट्याग हामी प्रयोग गर्छौं। यो एकदम छोटो हुन्छ। क्वेशन ट्याग यो सेन्टेन्सको पछाडी कमाले सेपरेट गरेर हामी क्वेशन ट्याग लगाउँछौं र लास्टमा क्वेशन मार्क राख्नुपर्ने हुन्छ र अगाडिको लेटर चाहिँ स्मल लेटरमा हामीले लेख्नुपर्ने हुन्छ। कमापछि स्मल लेटरबाट सुरु गर्नुपर्ने हुन्छ। र ट्याग क्वेशनको सम्पूर्ण रुल्सहरु त्यस भिडियोमा मैले एक्सप्लेन गरेको छु। त्यसकारण यसमा चाहिँ म क्वेशनहरुको एन्सर मात्र एक्सप्लेन गर्न गइरहेको छु। फर्स्टमा एक्जाम्पल दिएको छ यु आर टायर्ड आरन्ट यु। अब यो सेन्टेन्समा यु आर टायर्ड मा यसमा यो बी वर्ब को युज भएको छ भने त्यही बी वर्बलाई युज गरेर हामीले ट्याग क्वेशन बनाउनु पर्छ। जस्तै अब यो स्टेटमेन्ट हामीले हेर्नु पर्छ नेगेटिभ छ अथवा पोजिटिभ छ। स्टेटमेन्ट नेगेटिभ अथवा पोजिटिभ हुन्छ। अब हाम्रो स्टेटमेन्ट चाहिँ नेगेटिभ छ भने ट्याग क्वेशन पोजिटिभ हुन्छ। ट्याग क्वेशन चाहिँ हामीले पोजिटिभ गर्नुपर्छ र स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग क्वेशन चाहिँ हामीले नेगेटिभ गर्नुपर्ने हुन्छ। यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। सेन्टेन्स कुन कस्तो किसिमको छ, कुन नेचरको छ, नेगेटिभ पोजिटिभ छ त्यो छुटाउनु पर्छ सबभन्दा फर्स्टमा। अनि त्यसपछि हामी ट्याग क्वेशन युज गर्छौं। जस्तै यो सेन्टेन्स पोजिटिभ छ र यसमा बी वर्ब भन्नाले जस्तै यो इज एम आर हेरौं बी वर्ब प्रेजेन्ट र पास्टमा यदि यो इज एम आर अथवा वाज वेयर को प्रयोग भएको छ भने यिनहरुलाई नै हामी युज गरेर क्वेशन ट्याग गर्छौं है। जुन बी वर्ब दिएको छ त्यही युज गर्नुपर्ने हुन्छ। अब आरन्ट यु भनेको छ सब्जेक्ट यो यु छ त्यसकारण यो युलाई जस्ताको जस्तै लेख्नु पर्यो। आरन्ट अब यो आर को नेगेटिभ आरन्ट हामी जुन कन्ट्रा के भन्छ लाइक सँग एक्सट्र्याक्टेड फर्म युज गर्नुपर्ने हुन्छ। जस्तै आर नट को हामी आरन्ट युज गर्छौं। ओके एक्सट्र्याक्टेड फर्म हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै ही लेफ्ट काठमाडौँ। अब यसमा चाहिँ नि डिड युज गरेको छ, डिडन्ट ही छ। अब किन यो डिड भयो त? जस्तै फर्स्टमा हामीले यो सेन्टेन्सको टेन्स हेर्नुपर्ने हुन्छ। लेफ्ट भर्ब टु दिएको छ। यदि सिम्पल पास्ट अथवा भर्ब टु आएको छ भने त्यसको ट्याग क्वेशन यो मेन भर्ब है। यो मेन भर्बको केसमा चाहिँ नि मेन भर्ब चाहिँ नि भर्ब टु आएको छ भने है भर्ब टु आएको छ भने हामीले डिड को हेल्प लिनुपर्छ। डिडन्ट ही प्रोनाउन ही छ, ही को ही नै राख्ने हो। यदि यहाँ नाउन दिएको छ प्रोपर नाउन छ भने हामीले यहाँ प्रोनाउनमा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब हामीलाई प्रोनाउन दिएको छ त्यसकारण प्रोनाउन ही नै राख्ने हो। र यो लेफ्ट को अब हामी के गर्छौं त भर्ब टु डिडन्ट ही गर्छौं है। यसको नेगेटिभ डिडन्ट हुन्छ। यो भर्ब राख्नु पर्दैन, सिधै हामी डिडन्ट राखेर ही गर्छौं। यो त एक्जाम्पल भयो। योर फादर नेभर। अब यसमा हेरौं नेभर भन्ने वर्ड युज गरेको छ त्यसकारण यो सेन्टेन्स चाहिँ नि नेगेटिभ भयो।
यो नेगेटिभ सेन्टेन्स भयो योर फादर नेभर टच्ड यहाँ पनि फेरि के गरेको छ भर्ब टु नै युज गरेको छ यहाँ चाहिँ अब के हुन्छ डिड ही पोजिटिभ राख्नुपर्ने हुन्छ यो सेन्टेन्स नेगेटिभ छ ट्याग क्वेसन चाहिँ हामीले पोजिटिभ लगाउनु पर्ने हुन्छ अब केही क्वेसनहरु छ यसमा बी मा जिल डज नट अलो आन्ट अब यसमा डज नट यो हेरौँ यो सेन्टेन्स नेगेटिभ छ अब हाम्रो ट्याग क्वेसन के हुन्छ पोजिटिभ हुन्छ अब यसमा डज नट आएको छ अब यसमा डु भर्बकै प्रयोग गरेको छ भने हामीले सिधै के गर्ने डु नै राख्नुपर्ने हुन्छ डु भर्ब नै राख्नुपर्ने हुन्छ अब यो सब्जेक्ट जिल छ यो चाहिँ नि सिंगुलर छ यसको अब यो प्रोनाउन युज गर्नुपर्ने हुन्छ हामी यसलाई ही युज गर्छौं मेल भयो अब हामीले चाहिँ डज नट आएको भएर हामी चाहिँ डु के भन्छ डज मात्र राख्ने डज ही हुन्छ अनि क्वेशन मार्क भयो यो ट्याग क्वेशन डज ही हुन्छ यसमा है डज ही अर्को छ आई एम भेरी पेशेन्ट छ यहाँ आई एम छ आई एम बी भर्ब युज भएको छ एम अब एम को केसमा हामी के गर्छौं त आर राख्छौं आरन्ट आई अथवा यहाँ हेरौँ राम्रोसँग बुझिन्छ आरन्ट आई क्वेशन मार्क यसरी गर्नुपर्ने हुन्छ they had never met me before अब यसमा के गरेको छ have verb को प्रयोग गरेको छ र verb 3 आएको छ प्रेजेन्ट के भन्छ पास्ट पर्फेक्ट टेन्स युज भएको छ र नेभर आएको भएर यो नेगेटिभ सेन्टेन्स भयो सेन्टेन्स नेगेटिभ छ ट्याग क्वेसन हाम्रो पोजिटिभ हुन्छ र यसमा have verb को प्रयोग गरेको छ अब have verb चाहिँ नि के को रूपमा आएको छ हेर्नुपर्छ हेल्पिङ को रूपमा आएको छ कि अथवा मेन verb को रूपमा आएको छ यदि सेन्टेन्समा हेल्पिङ को रूपमा आएको छ भने त्यो have verb जे छ त्यसलाई युज गर्नुपर्ने हुन्छ र मेन verb को रूपमा आएको छ भने do verb को हामीले हेल्प लिनुपर्ने हुन्छ र यहाँ चाहिँ हाम्रो हेल्पिङ verb को रूपमा आएको भएर यो had लाई यहाँ जुन पास्ट के भन्छ पर्फेक्ट टेन्समा दिएको छ had अब यसमा हामीले नेगेटिभ छ सेन्टेन्स अब यसमा had they गर्नु पर्यो had they हुन्छ यसमा यो पोजिटिभ हुन्छ लिसन केयरफुली यो चाहिँ नि के भने यो इम्पेरेटिभ सेन्टेन्स दिएको छ अब इम्पेरेटिभ सेन्टेन्समा चाहिँ नि के लगाउने त लिसन केयरफुली यसमा चाहिँ नि हामी खास गरी विल को प्रयोग गर्छौं विल हामी युज गर्नुपर्ने हुन्छ यसमा है लिसन केयरफुली को अब अनि सब्जेक्ट के गर्ने विल यु राख्नुपर्ने हुन्छ सो यसमा हुन्छ विल यु यो इम्पेरेटिभ सेन्टेन्समा सेन्टेन्स नेगेटिभ पोजिटिभ जेसुकै होस् हामी यहाँ ट्याग क्वेसन चाहिँ हामी पोजिटिभ नै युज गर्छौं है पोजिटिभ नै ट्याग क्वेसन हामीले युज गर्नुपर्ने हुन्छ लेट्स ह्याभ अ ब्रेक यो एडभाइस अथवा सजेसन भयो अब सजेसन दिएको छ भने के हुन्छ लेट्स ह्याभ अ ब्रेक भनेर दिएको छ ब्रेक भनेर दिएको छ लेट्स आएको छ एलईटी पछि एपोस्ट्रोफी एस आएको छ भने यसमा चाहिँ हामी प्रयास रुल अनुसार शैल वी प्रयोग गर्नुपर्ने हुन्छ यहाँ शैल वी हुन्छ यसको पनि पोजिटिभै हुन्छ शैल वी लेट अस अब लेट आएर अस आएको छ भने लेट सँग सेपरेटली अस आएको छ भने विल यु लगाउनु पर्छ हामीले यसमा यहाँ हाम्रो चाहिँ नि आन्सर विल यु हुन्छ हरि युज्ड टु लिभ इन फ्रान्स एज अ बोय अब युज्ड टु फर्म आएको छ यहाँ भर्ब आएको छ भने अब यसमा पनि हामीले के भने यो युज्ड टु को केसमा हामीले डु भर्ब को हेल्प लिनुपर्ने हुन्छ डु भर्ब लगाउनु पर्ने हुन्छ यो भर्ब टु हो पास्ट फर्म हो त्यसकारण हामीले डिडन्ट अब हरि राख्नु पाएन हामीले यसको प्रोनाउन युज गर्नु पर्यो ही डिडन्ट ही हुन्छ अनि you'd better not take a hard drink भनेको अब यो would सँग better आयो भने हामी चाहिँ के गर्छौं त hadn't you लेख्नु पर्ने हुन्छ यो रुल अनुसार hadn't you अर्को छ sheep eat grass अब यो sheep है यो जुन sheep यहाँ चाहिँ अब यो प्लुरल हो यो अब sheep सिंगुलर पनि हुन्छ प्लुरल पनि हुन्छ यसमा eat मात्र दिएको भएर यहाँ verb 5 दिएको छैन यसकारण पक्कै पनि के हो त प्लुरल हो अनि eat grass दिएको छ अब यसमा हामीले मेन verb आएको छ eat
मेन भर्ब दिएको छ भने यसमा हामीले के गर्छौं त डु भर्ब डोन्ट अब हामी के गर्छौं त दे मिस्टर पाण्डे क्यान स्पीक 9 ल्याङ्ग्वेजेस अब मोडल भर्ब को युज भएको छ मोडल भर्ब युज भएको छ भने जुन मोडल भर्ब युज भएको छ त्यही राख्नुपर्ने हुन्छ यहाँ क्यान प्रयोग भएको छ त्यसकारण हामीले क्यानै युज गर्नुपर्ने हुन्छ यसलाई हेरे पुग्छ मिस्टर पाण्डे क्यान स्पीक 9 ल्याङ्ग्वेजेस अब हामी यसलाई क्यान को नेगेटिभ कान्ट अनि मिस्टर पाण्डेलाई ही मिस्टर पाण्डे क्यान स्पीक 9 ल्याङ्ग्वेजेस कान्ट ही सी हेज फिनिस्ड यो भर्ब 3 भयो यो हेज भयो और क्लासेस दिएको छ पोजिटिभ छ सेन्टेन्स अनि हेभ भर्ब को प्रयोग भएको छ हेज युज गरेको छ अब हामी के गर्नु त यदि हेल्पिङ भर्ब को रूपमा आएको छ भने त्यही भर्बलाई युज गर्नुपर्ने हुन्छ हेजन्ट सी हुन्छ यसमा सी बेयरली यो बेयरली भन्ने वर्डले सेन्टेन्सलाई के गर्छ नेगेटिभ गरिदिन्छ यो सेन्टेन्स नेगेटिभ भयो टेन्स हेर्दाखेरि यो पास्ट टेन्स छ म्यानेज्ड एन्ड टु रिच द गोल अब यसमा दुईटा भर्ब छ हामीले यो भर्ब हेर्नुपर्छ त्यसपछि अब म्यानेज्ड भनेको भर्ब 2 भयो भने डिड लगाउनु पर्ने हुन्छ अब नेगेटिभ को स्टेटमेन्ट नेगेटिभ भएको भएर हामीले चाहिँ क्वेशन ट्याग क्वेशन चाहिँ पोजिटिभ गर्नुपर्ने हुन्छ डिड सी हुन्छ यसमा त्यस्तै गरी डोन्ट लेट हिम स्विम इन द्याट पोन्ड यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स भयो इम्पेरेटिभ सेन्टेन्समा हामी के गर्छौं त पोजिटिभ होस् नेगेटिभ होस् यसमा हामी विल यु प्रयोग गर्छौं देयर आर लट्स अफ पिपल हियर छ अब देयर आर अब के गर्नु त आरन्ट यो अगाडि जे दिएको छ त्यही राख्नु पर्यो आरन्ट देयर यो हाम्रो ट्याग क्वेशनहरु यसरी गर्नुपर्ने हुन्छ अब read the following situation what do you say in these situations used question tag भनेको चाहिँ अब यहाँ हामीले केही सेन्टेन्सहरु कम्प्लिट पनि गर्नुपर्ने हुन्छ है अब त्यो अनुसार हामी ट्याग क्वेशन युज गर्छौं जस्तै यहाँ हेरौं फर्स्टमा सिचुएसन के दिएको छ भने फर्स्टमा द स्काई इज फुल अफ क्लाउड you can see lightning and hear thunder अब चट्र्याङ परिरहेको छ हैन लाइटनिङ भइरहेको छ आकाश एकदम क्लाउडले ढाकेको छ अब यसको मतलब इट्स गोइङ टु रेन सुन है यो प्रेडिक्सन है एभिडेन्स भयो हैन यसको आधारमा EVIDENCE एभिडेन्सको आधारमा हामीले के कुरा प्रेडिक्सन गरिरहेका छौं है PREDICTION गरिरहेका छौं भने अब हामीले यसमा चाहिँ हेर्नुपर्छ ट्याग क्वेशनको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यसमा इज युज गरेको छ इज पछि यहाँ गोइङ टु फर्म युज भएको छ भने अब हामीले यसमा इज हेर्नु पर्यो इज लागेको हुनाले हामीले इजन्ट इट गर्न पाइन्छ यसमा इजन्ट इट गर्ने हो इजन्ट इट यु वान्ट टु पे द ट्याक्सी फेयर बट यु आर सर्ट बाई 100 रुपीज अब श्यामले युलाई भन्छ यु हेभ टु पे यु हेभ टु पे द TAXI taxi FARE फेयर भन्यो हैन यु हेभ टु पे द ट्याक्सी फेयर अब यो हेभ टु को फर्म आएको छ हेभ टु अब हेभ चाहिँ हेभ टु आएको छ है यसमा चाहिँ मेन भर्ब को रूपमा आएको छ भने यसमा अब के हुन्छ यु सँग डोन्ट लाग्छ डोन्ट यु हेभ मेट अ स्ट्रेन्जर एट अ पार्टी एन्ड यु वान्ट टु हेभ अ च्याट विथ हिम हैन विथ हिम अर हर अब के गर्न सक्छौं पहिला सुरुमा सेन्टेन्स बनाउनु पर्यो सबभन्दा फर्स्टमा हामीले यसमा अब ही अर सी he seems to be very friendly FRIENDLY यसरी हामीले सेन्टेन्स बनायौं अब यसको ट्याग क्वेशन के गर्नु त सिम्स भर्ब 5 छ डजन्ट ही गर्नु पर्यो You came out of the film hall with your friend. You enjoyed the film. So the film was really interesting. यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो the film was really interesting अब हामीले ट्याग क्वेशन राख्ने wasn't it गर्नु पर्यो है You and your friend listened to a comedian on the stage and felt spellbound by his/her performance. He gave an excellent
performance performance today suppose today he gave an excellent performance today अब ट्याग क्वेशन के हुन्छ gave verb to आएको छ didn't he Next, you think your friend's father has arrived from the US, but you are not sure. Your father has just arrived from the US, गरौँ, comma, your friend. अब hasn't he? Hasn't he? Question mark. You think Susan will join the new job tomorrow, but you are not sure. Susan may join the new job tomorrow. यो हामीले सेन्टेन्स बनायौं may join गर्न सक्छ Susan may join the new job tomorrow छ अब के हुन्छ may छ अब यसको ट्याग क्वेशन के हुन्छ may join अब हामीले चाहिँ may भयो है यसमा may or will गरौँ यसमा will गरौँ Susan will join the new job tomorrow won't he गरौँ okay your friends here looks too short you have got to shirt here don't you you have got sorry haven't you हुन्छ यो have चाहिँ मेन verb को रूपमा हैन हेल्पिङ verb को रूपमा आएको छ haven't you गर्नु पर्यो यसमा अर्को छ you want to go for a picnic with your friends in class छ let's go to the picnic okay let's go to the picnic this week suppose अब के हुन्छ shall we you want permission from your father to go for a walk let me go for a walk अब यसमा के हुन्छ will you okay यो भयो हाम्रो बुकमा दिएको क्वेशनहरुको जुन एन्सरहरु मैले गरेर देखाइदिए अब मैले अघि भनिसकेको छु ट्याग क्वेशनको बारेमा ट्युटोरियल हेर्न मन छ भने मैले अघि भनेको आई बटनमा क्लिक गरेर एकचोटी त्यो भिडियोलाई हेर्नु होला आजको भिडियोमा यति नै र यस च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सनु होला र लेटेस्ट अपडेटको नोटिफिकेसनको लागि बेल प्रेस पनि गर्न नबिर्सनु होला हस्त धन्यवाद